sons. आज यस बिहान हामी यस उडपुत्रको बारेमा उडपुत्रको जीवनको बारेमा हामी पढ्नेछौँ। As we all know the story of this prodigal son who took his portion and went far away from his father. हामी सबैजनालाई थाहा छ कि यस उडपुत्रको जीवनमा उले चाहिँ आफ्नो एउटा भाग लिएर आफ्नो घर छोडेर उले एउटा भाग लिएर चाहिँ निस्केको थियो घरबाट। And you know, he spent everything and he came back. र उले चाहिँ त्यो सबै धनहरू चाहिँ उले एउटा सित्तैमा उडाएर चाहिँ आफ्नो घर फर्क्यो। But this morning I am not going to speak on the prodigal son, but I am going to speak on the elder son who was at home. र म यस बिहान उडपुत्रको विषयमा बात गर्ने छुइनँ, तर यस उडपुत्रको ठुलो दाजुको बारेमा हामी बात गर्नेछौँ। I want to show you some of the characters of the son who was at home. र म तपाईको बीचमा चाहिँ त्यस ठुलो दाजुको उसको क्यारेक्टर उसको स्वभावको बारेमा तपाईहरुलाई भन्नेछु। And I'm going to describe something, maybe we might have some kind of character like that son. र आज तपाईहरुको बीचमा त्यस छोराको स्वभावको बारेमा हामी भन्नेछौँ र सायद हामी भित्र पनि त्यो होला। So now we all know the story that prodigal son took his portion and he wasted all the money, everything that he had. Then one fine day he realized that I'll go back to my father and ask him to forgive me and accept me as his servant. र हामी सबैजनालाई थाहा छ कि त्यस उडपुत्रले चाहिँ आफ्नो बुवाबाट त्यो धन सम्पत्ति उले आफ्नो भाग लिएर उले सित्तैमा उडाएर फेरि उले आफ्नो घर फर्केर आफ्नो पितासित क्षमा मागेर फर्केको थियो। So now this prodigal son he had suffered so much. र यस उडपुत्रले चाहिँ धेरै कष्टहरू उले सहेको थियो। So he to eat the pig's pork. उले चाहिँ सुँगुरहरूको खाना खान्थे। Then with the concept he realized that at my father's house even the servants they eat good food. र उले चाहिँ यसरी गरेपछि उले एहसास भयो कि म आफ्नो घरमा पनि आफ्नो बाउको घरमा पनि म यस्तो खाना खान्थिनँ, म असल खाना खान्थेँ। No, even my servants they eat good food at my father's र house. मेरो घरमा पनि मेरो दासहरूले पनि यो भन्दा पनि बढी असल खाना खान्थे। So he realized now and he said, let me go back and ask father to forgive me and accept me as one of the servants. र उले यो कुराबाट उले धेरै पश्चाताप भयो र उले यसो सोच्यो कि म आफ्नो घर फर्किने छु र पश्चाताप भयो हैन, उसले यो रियलाइज गर्यो कि म चाहिँ बाउको घरमा जान्छु अनि बाउलाई भन्छु मलाई माफ गर्नु, छोरा नमाने तपाईले नोकरी बनाएर राख्नुस् किनभने नोकरले पनि मिठो खानु पाउँछ, मैले चाहिँ खानु पाएको छुइनँ। So he just pretended to ask forgiveness. Actually he was not asking forgiveness from his heart. उले सोचेको थिए कि म आफ्नो बाउको घर जानेछु र एउटा दास जस्तै म यहाँ एउटा कुनामा बस्नेछु, तर उले ऊ रेडी भएको थिएन कि म गएर चाहिँ बुवालाई चाहिँ म पश्चाताप गर्छु, म क्षमा माग्छु भनेर ऊ तयार थिएन। So what I am trying to say, actually he was not having that heart of forgiveness. He was not trying to ask forgiveness, but he knew that at his father's house even the servants eat good food. र उसको हृदयबाट चाहिँ ऊ रेडी थिएन पश्चाताप क्षमा माग्नु उसको बुवाको घरमा, तर उसलाई थाहा थियो कि उसको बुवाको घरमा पनि दासीहरूले पनि असल खाना खान्थे। So he thought, now I'll go back उले सोच्यो म फर्केर जानेछु and then ask my father to take me as one of the servants. र म पिताले अनुरोध गर्नेछु कि मलाई चाहिँ एउटा उहाँको घरबाट दास जस्तै कुनामा मलाई। So he went and his father saw him. Father came running to him. र जब ऊ आफ्नो बुवाको घर गयो र जब बुवाले आफ्नो छोरालाई देख्यो र बुवा चाहिँ आफूलाई रोक्न नसकेर Then father hugged him and kissed him. र बुवाले चाहिँ आफ्नो छोरालाई अँगाल्यो। And then what happened? के भयो भने As this son was saying, forgive me, I am not worthy to be called your son, then father did not allow him to call him servant. Quickly father said, come and bring some good clothes and rings and shoes for my son. र जब यो छोरा पुत्र आफ्नो बुवाकोमा गयो र उले भने कि म लोकेको छुइनँ तपाईँको पुत्र भन्नुको लागि, तर पनि यस बुवाले चाहिँ एकदम त्यतिखेर नै उले आफ्नो छोरालाई रोक्यो। So he said, my son was dead, now he is alive. He was lost, now he is found. अब मेरो छोरा मरेको थियो तर अहिले चाहिँ जीवित भयो र मैले उसलाई पाएको छु। And then now they began to marry. There was big party. र त्यहाँ एउटा आनन्दको माहौल
was going on, के भयो भने जब त्यहाँ दावत चलिरहेको the थियो older son came. र त्यहाँ ठुलो छोरा आयो He was taking care of the sheep. र त्यो ठुलो छोराले चाहिँ एउटा भेड बाख्राको He was taking care of the goats. भेड बाख्राहरू हेरचाह So गरिरहेको what थियो happened? The older son came. त्यस पश्चात के भयो भने जब ठुलो छोरा त्यस And this घरमा is आयो our message for today. आज तपाईँहरूको बिचमा यही एउटा So we'll message read छ। from the Bible. हामी बाइबलबाट हेर्नेछौँ You can turn with me Luke chapter 15. लुका 15 को And look at something from 25 verse. Now his older son was in the field, and as he came and drew near to the house, he heard music and dancing. 25. परंतु उसका जेठा पुत्र खेत में था और जब वह आते हुए घर के निकट पहुंचा तो उसने गाने बजाने और नाचने का शब्द सुना। And verse 26 says, so he called one of the servants and asked what these things meant. और उसने एक दास को बुलाकर पूछा, यह क्या हो रहा है? Now listen. This son, as soon as he came, when he saw party was going at home, यहाँ के भयो भने जब ठुलो छोरा घर फर्के घरमा आयो उले देख्यो कि त्यस घरमा चाहिँ एउटा दावत चलिरहेको थियो and the first thing this son did was he went to ask to the servant. र पहिलो चाहिँ उले के गर्यो भने उले आफ्नो दासकोमा सोध्नु भयो यहाँ वो तपाईहरुलाई मैं आपको क्या समझाने की कोशिश कर रहा हूँ म तपाईहरुलाई यहाँ के बुझाउन कोसिस गरिरहेको छु इस जो बड़ा बेटा था उसका कंसेप्ट एक बेटा का कंसेप्ट नहीं था, एक सर्वेंट का कंसेप्ट था। जो यो छोरा जो थियो उसको एउटा छोराको सोच थिएन तर एउटा दासको सोच जस्तै थियो। उसले आफूलाई छोरा कम नौकर ज्यादा सोच्थ्यो। वो अपने आप को बेटा कम और नौकर। So what happened? He went to the servant to ask something. र त्यो ठुलो छोराले के गर्यो भने आफ्नो दासकोमा गयो र उले सोध्नु खोज्यो हामी कोसँग हिँड्छौँ, कोसँग बोल्छौँ, कोसँग रहन्छौँ त्यसले हाम्रो स्ट्यान्डर्डलाई देखाउँछ। With whom we talk, with whom we walk, with whom we say things, with whom we want to know the things, that will show our standard. हामी कोसित बस्न चाहन्छौँ, कोसित हिँड्न चाहन्छौँ, त्यो सबै कुराले हाम्रो स्ट्यान्डर्ड दिखाउँछ। There can be sometimes in our lives we don't want to know the things with the boss. We don't want to know the things with the elderly one. We don't want to know the things with the parents, but we want to know with the drivers, maybe with the gardeners, maybe with the servant of our house. That shows our standard. धेरैचोटि के हुन्छ भने हामी आफैभन्दा ठुलो मान्छे आफ्नो बुवा आफ्नो बससित सोध्न चाहँदैनौँ, जान चाहँदैनौँ, तर हामी चाहिँ आफूभन्दा सानो मानिसहरूलाई ड्राइभर र इत्यादिसित हामी सोध्न चाहन्छौँ, जान चाहन्छौँ। And other thing, when you hear something from someone else, you will get too much angry. र अर्को कुरा जब तपाईले कुनै कुरा अरूबाट तपाईले सुन्नुहुन्छ त्यतिखेर तपाईलाई धेरै रिस उठ्छ। When you hear something from third person, you will get angry. र जब तपाईले कुनै कुरा तीसरा व्यक्तिबाट सुन्नुहुन्छ तपाई धेरै रिसाउनुहुन्छ। अब कसैले आएर सपोज के अरे हाम्रो बहिनी शिवानीलाई ए दादा त यस्तो पो त दादाले त यस्तो पो त हामी यस्तो पो गरे अनि उले त्यो अरूबाट सुनेको कारणले उसलाई भित्रबाट पुरा रिस उठ्छ। र त्यही बहिनीले मलाई फेस गरे मैले भन्दा उसलाई रिस उठ्दैन। जब पनि हामी थर्ड पर्सनबाट केही सुन्छौँ हामीलाई रिस उठ्छ। Do you understand what I'm trying to say? हिंदी वाले समझ रहे हैं? अगर कोई आपको कहे कि फलाना फलाना ऐसा कर रहा है, फलाना ने ऐसा किया, आपको बहुत ही गुस्सा आएगा, आप बहुत ही नाराज होंगे। लेकिन वही व्यक्ति आकर आपको समझाने लगे तो आपको कुछ भी नहीं लगेगा, है मैंने तो उल्टा समझा क्योंकि उसने ऐसा बोला। सो यही बात वो बड़ा बेटा के साथ है। He had the servant's mind. एक बेटा सीधा घर में घुसकर ये क्या हो रहा है कह सकता है, लेकिन वो नौकर से पूछने लगा यहाँ पे क्या हो रहा है। And then the servant said, your brother who was lost has come back and there is party at र यो home. दासले भन्यो तपाईको भाइ जो हराएको थियो अब ऊ फर्केर आएको छ, अब ऊ जीवित छ।
Because he asked the servant, and because the servant explained to him, the Bible says, the son, the older son, got too angry. र यहाँ के हेर्छु भने जब दासले उसलाई जब ठुलो छोराले आफ्नो दाससित सोध्यो र दासले उसलाई जब भन्यो यो कुराको विषयमा तब ठुलो छोरा चाहिँ के भने धेरै रिसायो। My dear brothers and sisters in Christ, we are also children of God. Let us directly talk to our Father, not to the servants, not to anybody else. That will make us angry in life. मेरो प्रिय भाइ बहिनीहरू, तपाईहरु पनि एउटा परमेश्वरको पुत्र हो। तपाई सिधा परमेश्वरलाई सोध्नुहोस्, न कुनै अरु व्यक्तिहरुलाई, न त तपाई रिसाउनुहुनेछ। यही यस्तै छोरा जस्तै। Make the level of your standard high in the Lord. तपाईले आफ्नो स्तर बढाउनुहोस् परमेश्वरकोमा। With whom you talk, this is very important. With whom you share your feelings, with whom you share your heart, with whom you share your problems, this is very important. तपाई कोसित बोल्नुहुन्छ, कोसित बस्नुहुन्छ र कोसित तपाईले आफ्नो मनको कुरा बताउनुहुन्छ, यो धेरै इम्पोर्टेन्ट छ। That shows your son mentality or your servant mentality. त्यतिखेर तपाईको त्यो सोचलाई प्रकट गर्छ कि तपाईको दासको सोच छ या पुत्रको सोच छ। So verse 27, र 27 मा यसरी भन्छ, and he said to him, त्यसले त्यसलाई भन्यो, your brother has come, and because he has received him safe and sound, your father has killed the fatted cow. तपाईका भाइ आइपुगे र तपाईका पिताले पालिराखेको मोटो पशु मार्नु भयो। There are times we will say, म त बोलाउन मन थियो कि तिमीलाई नि बोलाउन मन थियो र फलानाले तिमीलाई नबोलाउनु त्यही कारण मैले बोलाइनँ नि। अनि यो सुनेर हामीलाई पनि भित्रबाट रिस उठ्छ, you know? मलाई छुट्टायो, पक्षपात गरे। Always we get angry when we hear third person's voice. र जब पनि हामी तीसरा व्यक्तिबाट हामी सुन्छौँ, हामी रिसाउँछौँ। कुनै कुरा चाल पायो भने रिसाउँछौँ हामी। There are a number of times I know, even some of our brothers and sisters before, you नि दादाले यस्तो भनेको न, दादाले नि यस्तो गर्नु पर्ने, जुन कुरो मैले भनेको छुइनँ उसले दादाले भनेको अन्त अरूले सुनेर। When we hear third person saying something, that makes us angry. जब हामी तीसरा व्यक्तिबाट केही कुरा हामी थाहा पाउँछौँ, त्यतिखेर हामी रिसाउँछौँ, हामीलाई रिस उठ्छ। Same thing happened to this son. यसै नै यस छोरासित भयो। Recently I won one brother. Recently, just few days back. र भर्खरै यही समयमा मैले एकजना भाइलाई वार्न गरेको थियो। I told him, if you listen to falana, one day you will become my enemy. I told one brother. र यदि तपाईँ अरूहरूको कुरा सुन्नुहुन्छ भने सुनिराख्नुहुन्छ भने तब तिमी चाहिँ एक दिन मेरो दुश्मन हुनेछ। Because falana will speak in such a way, from inside you will get anger. र फलानाले यसरी यस्तो प्रकारले कुरा बहिकाउनेछ तपाईँलाई कि तपाईँ रिस उठ्नेछ, तपाईँलाई रिसाउनेछ। Anything, any situation, if we do face to face, it is very cool, very calm, small thing. र यदि तपाईले कुनै पनि परिस्थिति, कुनै पनि स्थितिमा यदि तपाईले फेस टु फेस त्यो व्यक्तिसित कुराकानी गर्नुभयो भने त्यतिखेर त्यो स्थिति एकदम छोटो लाग्छ। Because in the presence of God, no problems are big, everything is too small. किनकि परमेश्वरको उपस्थितिमा कुनै पनि कुरा ठुलो हुँदैन, त्यो सबै छोटो हुँदै जान्छ। This happened to the son. Now listen. But he was, verse 28, but he was angry and would not go in. Therefore, his father came out and pleaded with him. तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। एउटा नौकरको भनाइले छोरा आफ्नो घर पनि जानु मानेको छैन। म भए त बरु घरमा गएर पढाइ बुढी गर्ने क्या हो यो गर्ने थियो। तर एउटा नौकरको भनाइले, नौकरको मित्रताले छोरा आफ्नो घर पनि बस्न मानेको छ। Is it blessing? No. Be careful. अरूहरूको कुरा सुने तपाईलाई आफ्नै घर पनि बस्नु मन लाग्दैन है भाइ बहिनी। आफ्नै घर पनि जानु मन लाग्दैन। Be careful. हालेलुया। एउटा नौकरले भनेको कुरा सुनेर अब आफ्नो घर पनि बस्नु मन लागेको छैन। अरूको कुरा सुनेर तपाईलाई आफ्नै घर पनि नरक लाग्न थाल्ला। अरूको कुरा हामीले सुन्नु हुँदैन। आमेन। He was not willing to go in. उले इच्छा लागेको थिएन त्यस घरभित्र पस्नको लागि। But father came to him. तर
fathers are always good. Hallelujah. That's why celebrate Good Father's Day in our church. थ्याङ्क गड पिता हमेशै असल हुनुहुन्छ हाम्रो लागि आमाहरूलाई मात्रै न बाउलाई पनि धेरै खुसी भयो बाउ पनि यसले घरबाट छोडेर चल्दै त बिजु खुसी सेलिब्रेट गुड फादर्स डे इन द चर्च पिताको पितृ दिवस बनाउनु पर्ने रहेछ maybe next year ढुङ्गा anyway so father came to son र पिता चाहिँ दुहिँदै आफ्नो छोरालाई आयो he pleaded him to come in उले अनुरोध गर्यो आफ्नो छोरासित कि भित्र आउनुस् and now what the son is saying listen अब छोराले के भनेको छ so he answered and said to his father lo this many years I have been serving you तर त्यस बाबुलाई भन्यो हेर्नुहोस् यतिका वर्ष मैले तपाईको सेवा गरिरहेछु wait हेर्नुहोस् यति वर्ष मैले तपाईको सेवा गरिरहेको छु यो छोरामा सेवाको माइन्ड छ जसको मनमा सेवाको विचार छ तपाईको जिन्दगीमा कहिले उन्नति हुँदैन यहाँ मैले परमेश्वरको काम नगर्नु भनेको होइन कुरा सुन्नुहोस् यो छोरामा बाउको त सेवा गर्दैछ नोकर जस्तो भएर केही पाउँछु कि कुनै दिन भनेर मेरो छोरा पिटरले मेरो सेवा होइन डाइरेक्ट गोजीमा हात लाएर निकालेर खान्छ छोराले चाहिँ अधिकार साथमा खान्छ हालेलुया कहिले मेरो बाउले दिएन कि भनेर खटिरहँदैन छोराले मैले खटेँ भने एक दिन मेरो बाउले दिन्छ भनेर जबरजस्ती बाउलाई प्लिजिङ गरिरहँदैन गोद्रेज पनि खोल्छ ब्याग पनि खोल्छ अहिले एकछिनमा आयो भने खोलिहाल्छ आफै निकाल्छ खान्छ यो छोरामा चाहिँ छोराको आफूलाई छोराको दृष्टिले हेरेको छैन आफूलाई नोकरको दृष्टिले हेरेको छ राम्रो काम गर्छु एक दिन त मेरो मालिकले दिन्छ दिस वाज द प्रब्लम विथ द्याट सन यही उसित समस्या थियो त्यस छोरासित An advantage of that prodigal son र जो त्यसको एडभान्टेज थियो प्रोडिगल सन मतलब बुढा पुत्रको he knew my father even gives to the servant why not to me so let me go त्यस बुढा पुत्रले विश्वास आफ्नो भाग उडाएर पनि फेरि फर्केर नोकरलाई त दिन्छ अन्त मलाई दिँदैन र छोरै हो जान्छु नि नोकरै भनेर पनि बस्छु मिठो त खानु पाउँछु हालेलुया डिफरेन्स उडाउ पुत्रको नराम्रो मात्रै भेट्छ र उडाउ पुत्रले नै आफ्नो बाउलाई चाहिँ चिनेको छैन मेरो बाउलाई चाहिँ माग्यो भने पाउँछै पाउँछु योभन्दा अगाडि म टाढो हुन्छु अगाडि बस्छु बाउले भुटुकै दियो अब दुःख पाएँ भनेर गयो भने दिँदैन र जान्छु फर्केर उडाउ पुत्रले नै चाहिँ बाउलाई चिनेको थियो हालेलुया द प्रोडिगल सन न्यू हिज फादर्स हार्ट र यस बुढो पुत्रलाई थाहा थियो आफ्नो पिताको हृदयको बारेमा we only preach bad about prodigal son but you know that prodigal son knew the heart of his father हामी जहिले पनि बुढो पुत्रको विषयमा नराम्रो नराम्रो भनिरहन्छौँ तर तपाईँलाई थाहा थियो कि बुढो पुत्रलाई चाहिँ आफ्नो पिताको हृदयको बारेमा चाहिँ पूर्ण रूपले थाहा थियो he knew how much his father loves even the servants and how good food he provides to his servants though I am his son र उलाई थाहा थियो कि मेरो बुवाले चाहिँ दासहरूले कति माया गर्थ्यो र उनीहरूले असल थोकले खानाले उनीहरूले दिन्थे र म त उसको छोरा हो he knew that I will go I will cry I will speak sentimentally my father will accept me र उलाई थाहा थियो म गएर अब उसकोमा बुवाकोमा जानेछु रुनेछु कराउनेछु र मेरो बुवाले चाहिँ मलाई I'm not wanting to be called your son please accept me as your servant म तपाईको छोरा भन्ने योग्य छुइनँ तर तपाईले चाहिँ मलाई एउटा he knew that I will tell him to accept me as servant but he knew that my father will not accept me as servant he will accept me as son उलाई थाहा थियो कि उसको बुवाले चाहिँ उसलाई दासको रूपमा कहिले पनि ग्रहण गर्ने छैन तर उसले एउटा छोराको रूपमै ग्रहण गर्नेछ hallelujah son is son always with authority hallelujah पुत्र पुत्रै हुन्छ र पुत्रमा हमेशा त्यो अधिकार हुन्छ servant is always afraid and fear र दास हमेशा एउटा डरमा रहनेछ सोफामा एकछिन ढल्किरहेको छ भने मालिक आइदिन्छ servant is always afraid र दास चाहिँ हमेशा एउटा डरमा हुन्छ हामीले एउटा बहिनी राखेको थियौँ र मैंने एक बहन रखा था उसको जिन्दगीमा बडा दुःख भएर हामीले घरमा राखेको थियौँ र उसके जीवन में बहुत सारे दुख तकलीफ है त्यो बहिनी चाहिँ काम
चोर थियो, काम चोर। लेकिन वो बहन बहुत ही कामचोर थी, एकदमै काम गर्दैन। वो काम नहीं करती थी वो। अनि उसलाई चाहिँ म्याम साहब जस्तो मेरो मिसेसले एकदम भएर ल्याएर राख्नु पर्थ्यो। और उसको एक मैडम की तरह ट्रीट करना पड़ता था, उसको बैठाना पड़ता था, तर खिलाना यस्तो पड़ता था। चालु थियो। लेकिन ऐसा म चला कि वो कहीँबाट आइहाल्यो भने मेरो बुढीले खाना पकाउँदैछ, पास्टर रोमिता इज कुकिङ। और मैं कहीं से आता हूँ तो मैं देखती हूँ कि पास्टर रोमिता खाना म पका आउँदा रही चाहिँ सुशीले बजाउँदै आउँछु घरमा गर्दै। थी। जब भी भैया आते वो सीटी बजाते हुए आते थे। म आउने बित्तिकै मेरो साउन्ड सुन्ने बित्तिकै पास्टर रोमिताले पकाउँदैको कुनै डडो पनि हटाएर उसले पो सब्जीहरू भएको सोच्छ। लेकिन जब भैया आते थे तो उसको पता लग जाता था और वो आकर पास्टर रोमिता को हटाकर वो खुद चलाती थी वो खाना। There is fear in mind. र उसमें उसमा चाहिँ तर एउटा त्यही जग्गामा मेरो छोराछोरी लेकिन वही स्थान में म घरमा आउँछु, जब मैं घर में उनीहरूले आता, कार्टुन खेल्दैछ, जब वो कार्टून देखते हैं, उनीहरूले टिभी हेर्दैछ, जब वो टीवी देखते हैं, पापा आयो भनेर जब पिताजी आया डरले बोलकर, कार्टुन बन्द गरेर डर के साथ वो कार्टून बाइबल बंद खोलेर करके बस्दैन, बाइबल खोल के नहीं बैठता होमवर्क है, पनि गर्दैन, होमवर्क नहीं करता है, खाना पकाएको एक्टिङ पनि गर्दैन, खाना पकाने का एक्टिंग नहीं या करता है, घर झाडु मार्ने एक्टिङ गर्दैन। घर में पोछा लगाने का भी एक्टिंग नहीं उनीहरू करता है, बिन्दास छ। वे चुपचाप बिंदास किन? रहता है। किन? क्यों? उनीहरू मेरो छोराछोरी। क्योंकि वो उनका बेटा बेटी है। हामी परमेश्वरको छोराछोरी। हम लोग परमेश्वर का बेटा बेटी हैं। हाम्रो जीवन परमेश्वरमा बिन्दास जीवन हुनुपर्छ। हम लोग का जीवन परमेश्वर में एक बिंदास खुला साहसिलो जीवन हुनुपर्छ। साहसी का जीवन होना चाहिए। परमेश्वरमा फ्रेन्ड जीवन हुनुपर्छ। परमेश्वर मित्र का जीवन हामी होना पहिला चाहिए। जस्तो देवी देवता मानेकोलाई डरले घुँडाले लाग्दा पनि ढोक्ने पर्दैन। बीते हुए समय में जैसे हम लोग भगवान का पूजा करते वैसे करने की जरूरत नहीं है अभी। हामी भगवानलाई मानेको होइन, हम लोग भगवान को नहीं हामी मानते, ओन्ली गडलाई मानेको होइन। सिर्फ गॉड को नहीं मानते। तर हाम्रो गड त हाम्रो अब्बा फादर हो। लेकिन हम लोग का गॉड जो परमेश्वर वो अब्बा फादर है, पिता हो हाम्रो। पिता हमारा है। नोकर जस्तो भएर, नौकर की तरह नहीं, डरपोक भएर, डर के साथ नहीं, ओ यहाँ घाँटीमा खकाने गरेर होइन, कम बोल्डली टु द फादर। हिचकिचाके नहीं, लेकिन एक हिम्मत के साथ हिम्मत के So साथ हम this आते हैं। son had that problem. यो पुत्रसित चाहिँ के एउटा समस्या And थियो। what he said? र के भन्यो उसले? What he said? So he answered and said to father, Lo, I have served you so many years, and I have never transgressed. हेर्नुहोस्, यतिका वर्षमा मैले तपाईको सेवा गरिरहेको छु अनि तपाईको आज्ञा कहिले उल्लङ्घन गरिन, तबले मैले आफ्नो मेरो प्यारो तपाईँ र मैले पनि कुनै दिन त पाउँछु होला, कुनै दिन त बनिन्छ होला, कुनै दिन त मेरो पनि हुन्छ होला भनेर तपाईले सेवा गर्दै हुनुहुन्छ भने you are 100% wrong. हालेलुया। यसले पनि त्यही गर्दैछ, ठुलो छोराले बाउसँग सँगै बस्ने छोरा। कुनै दिन त हुन्छ होला मेरो भन्ने आशाले हामी सेवा गर्छौँ भने वी आर रङ। यसले भन्दैछ मैले यति वर्ष तपाईँको सेवा गरेँ। छोरा भएर बस्नुहोस्, बिन्दास माग्नुहोस्, बोल्डी बाउको सम्पत्तिको आनन्द लिनुहोस्। हालेलुया। हाम्रो परमेश्वरको आनन्द लिनुहोस्, दासत्वमा नबस्नुहोस्। आमेन। सो अब उसले के भन्छ? आई हेभ नेभर ट्रान्सग्रेस्ड। मैले कहिले पापै गरेको छुइनँ। मैंने कभी भी पाप ही नहीं किया। अब यहाँ झुट बोल्नु थाल्यो। लेकिन अब ये झूठ बोल रहा है। किन झुट बोल्दैछ? क्यों झूठ बोल रहा है? किनभने बाइबलले भन्छ नो वान इज राइटियस, नट इभन वान। हालेलुया। बाइबल के अंदर एक भी धर्मी नहीं भन्छ बाइबलले। परमेश्वरको वचनमा चाहिँ एउटै धर्मी छैन। अब यो छोराले भन्छ मैले त केही पाप पनि गरेको छुइनँ भन्छ। आफूलाई जबरजस्ती ठिक बनाउनु खोज्दैछ। एगेन्स्ट द वर्ड अफ गड। कतिजना मान्छे चाहिँ हाम्रो नजदिक भएर, हाम्रो प्यारो भएर पनि बाइबलको विरोधी हुन सक्छ। ठुलो छोरा जस्तै। हालेलुया। उसले भन्दैछ आई हेभ नेभर सिन्ड। वो कह रहा है कि मैंने कभी भी पाप नहीं किया। तर बाइबलले भन्छ त एक भी धर्मी नहीं है। लेकिन बाइबल कहता है कि एक भी धर्मी जन वो कोई जो नहीं। डायलॉग मार रहा है बाइबल का विरोध का डायलॉग मार रहा है। जो चीज बाइबल में नहीं वही चीज वो बोल रहा है। बाइबल कहता है कि एक भी धर्मी नहीं, और वो कहता है कि मैंने कभी पाप ही नहीं किया। लेकिन उसका छोटा बेटा था चालू था, उसने कहा कि मैंने तो परमेश्वर के विरोध में और आपके विरोध में पाप किया। हालेलुया। उसे मालूम है मेरा पिता का हृदय कैसा है। हालेलुया। I have sinned against God and I have sinned against your father. Forgive me. मैले पिताको विरोध गरेर तपाईको विरोधमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् तपाईँ। मेरो प्रिय हाम्रो जीवन
उडाउने काम नगरौँ। हालेलुया। उडाउ पुत्र जस्तो केही राम्रो क्यारेक्टर हामीमा पनि हुनुपर्छ। आमेन। उडाउ पुत्रको नराम्रो मात्रै हेर्छ, राम्रो हेर्नुहोस् त। क्विक टु से आई हैव सिन अगेन्स्ट गॉड एन्ड अगेन्स्ट यु। तर ठुलो छोराले भन्छ, राइचियस देखाउने फरेसी जस्तो छोराले भन्छ, मैले कहिले पापै गरेको छु। तर बाइबलले भन्छ पाप नगर्ने कोही पनि छैन। त्यही कारण त यीशु आउनु भएको। हालेलुया। पापीहरूलाई बचाउनु। आमेन। सो अर्को कुरो, लेट्स सी सम मोर थिङ हियर। आगे हेर्छौँ। He said, I never transgressed your command at any time, and yet you never give me a young goat that I might make merry with my friends. 14:20. तर त्यस बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्नो साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। मेरो साथीहरूसँग आनन्द मनाउनु, to enjoy with my friends. मेरे दोस्त के साथ आनन्दित मनाने के लिए You never give even young goat. तपाईँले कहिले पनि मलाई एउटा पाठ नेपालीमा एउटा भन्छ नि, यो मान्छे पुरा खरिएको रहेछ भन्छ नि नेपाली। उसलाई भित्रबाट इच्छा त रहेछ नि, चाहना त रहेछ नि, पुरा साथीसँग इन्जोय गरे, तर जबरजस्ती दबाएर लुगाएर बसेको। त्यही हो दासको, नौकरको भावना, नौकरको विचार। नौकरलाई इच्छा त हुन्छ नि, चाहना हुन्छ नि, मालिकको डरले जबरजस्ती लुगाएर बस्छ। तर छोराले बाबु पनि गोली मार, आमा पनि गोली, चाहेको कुरो खेलेरै छोड्छ, गरेरै छोड्छ। हालेलुया। अब उसलाई इच्छा छ, he has desire to enjoy with friends. उसको इच्छा छ कि ऊ आफ्नो साथीहरूसित आनन्द मनाउनको लागि मनभित्र पोकिरहेको छ, तर मौका पाएको छैन। Many do not fall because they don't get the opportunities. धेरैचोटि मानिसहरू गिर्दैन किन तिनीहरूले मौका पाउँदैन। He has desire to enjoy, उसकोमा त्यो इच्छा छ त्यो आनन्द मनाउनको लागि, but तर he has the slavery mind. तर उसको एउटा दासत्वको He एउटा said, you never gave me to enjoy with my friends. तपाईँले कहिले पनि मलाई आफ्नो साथीहरूसित आनन्द मनाउनु छोराहरूले बोल्डली मान्छ बाबुआमालाई। हाम्रो नानीले अहिलेदेखि नै भन्छ, पापा बर्थडेमा मेरो फलाना फलाना साथीलाई बोलाउनु पर्छ ल, बोल्डली डिमान्ड। उसले मनमै राखेर, पापा मेरो इच्छा त थियो नि मनप्रितलाई बोलाउनु, तर के गर्नु तपाईँले दिनु भएन भन्दैन। उनीहरूले बोल्डली भन्छ। हामी परमेश्वरको छोराछोरी परमेश्वरलाई बोल्डली माग्नुपर्छ। आमेन। नेभर हेभ स्लेभरी माइन्ड। हामीमा त्यो कहिले पनि एउटा दासको सोच नराखौँ। अब अर्को उसको कमजोरी हेर्नुहोस्, जो आदमी पिता का ज्यादा नजदीक है उसका बहुत कमजोरी होता है। हो सकता है चर्च में भी जो आदमी हमारे सबसे करीब है आप में ज्यादा कमजोरी हो सकता है। बाउसँग टाँसे उडेर भत्केर हिँडेरमा बहुत राम्रो उडा पुत्रको गुण हेर्नु त यहाँ कति राम्रो राम्रो गुण भेट्दैछ हामी। अब यहाँ हेर्नुहोस्, यसको अर्को कमजोरी, ठुलो छोरा बाउसँग टाँसिने छोराको कमजोरी यहाँ हेर्नुहोस्। बट as soon as यहाँ हेर्नुहोस् है, but as soon as सबैले मलाई हेर्नुहोस्, but as soon as this son of yours came, you gave the party. नेपालीमा पढ्नु। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउने चाहिँ मनमा कति साह्रो नमिठो कुरो, कति साह्रो बिटरनेस पुगेको रहेछ, तर वेश्यासँग पैसा उडाउने यो छोरा आएर चाहिँ तपाईँले पार्टी। मेरो भाइ पनि भनेको छैन, when my brother came भनेको छैन, भाइ पनि भन्नु मानेको छैन, वेश्यासँग पैसा उडाउने यो छोरा आएर तपाईँले पार्टी। थाहा छ बाइबलमा उडाउ पुत्रले कहिले पनि वेश्यासँग पैसा उडाएन, बाइबलमा छैन। ठुलो छोराले आफ्नो मनगढन्ती कुरा भन्दैछ। प्रिय हो, हाम्रो बिचमा पनि कहिलेकाहीँ कुनै कुरो सत्य नहोला, कसैले मनगढन्ती कुरा भनेर तपाईँलाई भट्काउन सक्छ। Read where in the Bible, nowhere in the Bible prodigal son spent his money with a prostitute. It is not written in the Bible. र जेठो छोराले भन्दैछ वेश्यासँग पैसा उडाउने छोरा। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउने चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। जिस बेटे ने वेश्याओं के साथ सब कुछ खर्च किया उसके लिए, अब मैले वेश्या भन्दा
पवित्र पुलपिटबाट कस्तो प्रिचिङ गरेको अब कतिजनाले कम्प्लेन पो गर्छ सञ्जीव शर्माले छाडा प्रिचिङ गर्छ पवित्र प्रिचिङ गर्नेहरूको जिन्दगी चाहिँ लाफालिन्दा भइरहेको यहाँ परमेश्वरको वचनमा परमेश्वर को यहाँ बताना सिखाना लिखना सरल नहीं हुआ तो मुझे एक्सप्लेन करने क्यों सरल हालेलुया बाइबलमा भन्छ बेस्याहरूसँग उडाएको लागि चाहिँ तपाईले यत्रो ठुलो पार्टी दियो उ जानो चाहिँ जाँदैन बस्नु चाहिँ भाउसँग बस्छ तर मन त उसको पनि बेस्यातिर हुँदो रहेछ हेलो बाइबलले भन्छ कसैले अरूलाई कुदृष्टिले हेरेर पनि व्यभिचार गरिसक्यो भन्छ नराम्रो दृष्टिले हेर्ने बित्तिकै गरिसक्यो भन्छ ठुलो छोरा जबरजस्ती मौका नपाएर जबरजस्ती बसेको रहेछ अब उसलाई भन्दैछ यस्तो नराम्रो काम गर्नेको लागि यो पार्टी र सानो छोरा चाहिँ उडाउँदै भए पनि फुडाउँदै भए पनि बेस्यासँग पैसा उडाएको छैन बाइबलमा कहीँ पनि छैन हालेलुया बाइबलमा के छ म तपाईँलाई भन्छु एक नम्बर कुरो कान्छो छोरा त टाढो देशमा गएको थियो डेली भेडा बाख्रा चलाउने मान्छेसँग त्यो जमाना मोबाइल थिएन उसले कसरी थाहा पायो बेस्यासँग पैसा उडायो हेलो मोबाइल थिएन त यहाँबाट अमेरिका डायल गरे जस्तो होइन बाइबलले भनिन्छ कान्छो छोरा चाहिँ सम्पत्ति लिएर एउटा स्त्री दिँदा बिगिनिङमा 11 पद पढ्नुहुन्छ 13 पद पढ्नु 13 धेरै दिन बित्दा नबित्दै सब धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो सबैले भन्नुहोस् त टाढा देश बाइबलले भन्छ कान्छो छोरो चाहिँ टाढो देशमा गयो त्यसले खेतबाट देख्यो भाइ बेस्याको घरमा गएको किसुदी देख्यो कहाँबाट देख्यो टेलिफोन थिएन कि सिआइडी पठाएको थियो मेरो भाइ कहाँ जान्छ जाँदा हेर भनेर अहिलेको आँखा लाउने बुढाहरूले राख्छ नि सिआइडी के अरे इमोसनल अत्याचार बाइबलले भन्छ कान्छो छोरो त टाढो देशमा गयो मेरो प्रिय हामी खालि कान्छो छोराको दोष खोज्थ्यौँ आज जेठा छोराको पनि दोष भेटाउँदैछ सायद म पनि घरको कान्छो भएको एनिवेज अनि 14 पनि पढ्नु 14 भेरी इम्पोर्टेन्ट त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो बस द्याट्स ऑल द बाइबल सेज त्यसले आफ्नो पैसा सबै खर्च गर्यो अनि अनिकाल बेस्यालाई उडायो भनेको छ बाइबलमा छ त्यसले जान रक्सी खायो छ बाइबलले भन्छ त्यसले आफ्नो पैसा सबै उडायो हुन सक्छ पिटर भाइ र हामीले एक्चुअली बिजनेस ट्राई गरेको जस्तो मोमो दोकानमा कमाइ हुन्छ भनेर हाल्यौँ हो पिटर भाइले बिचारा घरबाट पावर भाइ पिटर भाइ हामीले बस्ने पैसा सबै मिली हाम्रो टिम भएर मोमो बनाएर लग्यो जाने आउने भाडा पनि उठ्दैन दिनभरि बसेर 30 रुपियाँ मात्रै बिक्री हुन्छ तर सुरुमा लगाएको इन्भेस्ट गरेको पैसा त डुब्यो नि हुनसक्छ त्यो छोराले पनि त्यस्तै टाइममा डुब्यो होला त्यसले चाँडै खाएर त डुबाएन होला मैले 2000 टी सर्ट प्रिन्ट गरेँ यहाँ हालेलुया लेखेर प्रेज द लर्ड लेखेर यो सोचेर कि बागडोरमा यति चर्च छ एउटा चर्चमा यति एउटा टी सर्ट जान्छ यति कमाइ हुन्छ यो कमाइले हामी युथ क्रुसेड गर्ने भने 2000 वटा टी सर्ट प्रिन्ट गरेर ल्याएको 25 वटा पनि बिक्री भएन डुब्यो मेरो पैसा बेस्यामा उडाएको हो पैसा डुब्यो लास्टमा सबै टी सर्ट एनजिपीको भिखारीलाई बनाए फ्रीमा अनि त्यो भिखारीले चाहिँ परमेश्वर उपाय गर्ने होला छ भन्दैछ डुबे म कहिलेकाहीँ हामी टाढो देश गएर कमाउने व्यक्तिमा हुन्छौँ नराम्रो काममा होइन राम्रै काममा लाउँदा पनि डुब्छ पैसा कान्छो छोराले वेश्यावृत्तिमा पैसा उडाएको रेकर्ड छैन सबैले भनौँ त हालेलुया कान्छो छोराको राम्रो गुण पनि हेर्नुपर्छ जेठाहरू बेसी फुर्किनु हुँदैन मनमा पुरा कुरा खेलाउँदैछ फेरि बस होइन तर तपाईको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईको छोरो आउन चाहिँ तपाईले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो He has
concept about brother. उसले भाइ पनि भनेको छ आपका बेटा जो खराब कामे पैसा आपका बेटा कति इन्सल्ट गरेछ। हामी दुईजना के भयो भने तिम्रो छोराले यस्तो गर्यो, मेरो छोरा पनि हो, हालेलुया, हाम्रो भाइ हो त्यो, तिम्रो त्यो पुरानो छोरा आएपछि के हामी दुईजनामा टक्कर भयो। द्याट इज एरोगेन्ट स्पिरिट। त्यो चाहिँ एउटा कठोर विरोधी अनि घमण्डी आत्मा हो। हाम्रो भाइ हो, हालेलुया। उसले आफ्नो भाइ भनेन, तिम्रो छोरा जसले सबै उडायो बेसी रङ इन्फर्मेसन छ उसँग। मेरो प्रिय, धेरैचोटि हामी परमेश्वरको नजिक आएर पनि परमेश्वरसँग सेवा सङ्गति गरेर पनि हुनसक्छ हामी पनि भित्र मनमा हाम्रो मस्तिष्कमा हाम्रो सोचमा रङ इन्फर्मेसन थुपारेर बसिरहेको होला। हाम्रो जीवन दास जस्तो नहौँ, सर्भेन्ट जस्तो नहौँ, जेठो छोरा जस्तो नहौँ, हामी परमेश्वरको छोरा जस्तो। Let us become like son. And what the father says, and he said to him, son, you are always with me, and all that I have is yours. तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। जो कुछ भी मेरा है वो तुम्हारा है। मेरो प्रिय, जे पनि परमेश्वरको हो त्यो हाम्रो। हालेलुया। अनि बाइबलले भन्छ यीशु मसीह जब क्रुसमा जानुभयो, बाइबलले यसरी भन्छ, यीशुले क्रुसबाट भन्नुभयो, एली एली लामा सबक्तानी, ओ मेरो परमेश्वर किन मलाई त्याग्नु भयो, हे मेरा परमेश्वर किन मलाई त्याग्नु भयो। अब यीशुले पिता पनि भन्न सकेको छैन, ओ परमेश्वर भन्छ। यीशुले परमेश्वरलाई पिता भन्ने अधिकार गुमायो र अब तपाईँ र मैले उहाँलाई अब्बा पिता भन्न सक्छौँ। हालेलुया। We are the children of God. We can call him Abba Father. हामी चाहिँ परमेश्वरको पुत्र हो र हामी उनलाई अब्बा फादर भनेर पुकार्न सक्छौँ। यूहन्ना 1:12 भन्छ, जतिले यीशुलाई ग्रहण गरेको छ तिनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान कहलाइने अधिकार दिनुभएको छ। We need to demand with our Father. हामीले चाहिँ आफ्नो पितालाई चाहिँ माग्नुपर्छ। प्रे भनेको चाहिँ माग्ने लिस्ट होइन, प्रे भनेको चाहिँ कम्युनिकेसन हो। परमेश्वरसँग सीधा डिमान्ड गर्नुपर्छ इन द नेम अफ जीसस। यीशुले भनेको छ, तुमने आज तक मुझसे कुछ भी नहीं मांगा, तुम मुझसे जो भी मांगोगे वो तुम्हें दिया जाएगा। हालेलुया। तिमीले केही मागेकै छैनौ, माग अनि दिनेछ। हालेलुया। जे पिताको त्यो पुत्रको। कसैले पढिदिनुहोस् रोमी 8:14 से 17 छिटो पढिदिनुहोस्। रोमी 8:14 से 15। इसलिए कि जितने लोग परमेश्वर की आत्मा की सगाई करते हैं वे ही परमेश्वर के पुत्र हैं, क्योंकि तुमको दासत्व की आत्मा नहीं मिली कि तुम्हें दासत्व की आत्मा नहीं मिली। हालेलुया। अब चाहिँ हामीले यीशुलाई ग्रहण गरेको कारणले हामीलाई उहाँले नोकरको आत्मा होइन र छोराको आत्मा दिनुभएको छ। हालेलुया। अगाडि पढ्नु भयो 7 सम्म। फिर भयभीत हो परंतु लेपालक एडॉप्शन आत्मा मिली है जिससे कि हम हे अब्बा हे पिता कह के पुकारते हैं। आमेन। हम हे अब्बा हे पिता कह के पुकारते। अब चाहिँ we can call him अब्बा फादर। अब हम उन्हें अब्बा फादर कहकर पुकार सकते हैं। In John chapter 16 verse 24, let us read this also. मोना का 16 का 24। अब तक तुमने मेरे नाम से कुछ नहीं मांगा, मांगो तो पाओगे ताकि तुम्हारा आनंद पूरा हो जाए। तुम्हारा आनंद पूरा हो जाए। ठुलो छोराले बाउलाई केही पनि मागेन अनि कान्छोलाई दिँदाखेरि यो चलन हुँदैछ। त्यसो भन्नुहुन्छ, तिमीले अझैसम्म मलाई केही मागेको छैनौ, माग र तिम्रो आनन्द पुरा हुनेछ। तिमीलाई जस्तो साथीभाइसँग इन्जोय गर्नु मन लाग्दैछ, तिमीलाई जे गर्नु मन लाग्दैछ त्यो कुरा पुरा हुनेछ। हालेलुया। The Bible says ask, you have never asked. बाइबलले यसरी भनेछ कि तिमीहरू माग तर तपाईहरुले कहिले माग्नु भएको छैन पूर्ण रूपले।
मेरो प्रिय हो, कहीँ तपाईँको र मेरो प्रार्थना यस्तो छैन, प्रभु मलाई आशीर्वाद दिनुहोस्, प्रभु मलाई आशीर्वाद दिनुहोस्, प्रभु मलाई आशिष दिनुहोस्, ओ प्रभु आशिष दिनुहोस्, मेरो घरलाई आशिष दिनुहोस्, मेरो परिवारलाई आशिष दिनुहोस्, मेरो नानीलाई आशिष। यो प्रार्थना हो भने रङ हो यो प्रार्थना। कहीं आप ऐसा नहीं मांगते कि मुझे ये चाहिए, वो चाहिए, ये चाहिए। अगर ऐसा है तो वो प्रार्थना नहीं है आपका। मेरे घर में आशीष दे, आशीष दे, मेरे बच्चे में आशीष दे, मेरे परिवार को आशीष दे। बाइबल कहता है एफएसी 1:13 में, परमेश्वर ने आशीष तो सब पहले से दे चुका है। आशीष त दिइसकेको छ। आशीष दिनुहोस्, आशीष दिनुहोस्, आशीष नमाग्नुहोस्। तपाईँलाई एक्ज्याक्टली के चाहिएको छ त्यो माग्नुहोस्। घर चाहिनेलाई प्रभु मलाई घर दिनुहोस्। हालेलुया। जग्गा चाहिनेलाई प्रभु मलाई जग्गा दिनुहोस्। काम चाहिनेलाई प्रभु मलाई काम दिनुहोस्। पिता मलाई काम चाहियो, काम दिनुहोस्। पिता मलाई घर चाहियो, घर दिनुहोस्। पिता मलाई हिलिङ चाहियो, हिलिङ दिनुहोस्। हाम्रो प्रार्थना प्रभु उसलाई आशीष, के को आशीष? एफएसी 1:13 भन्छ, पढ्नुहोस् त, जम्मै आशीष दे। एउटा पनि छोडेको, सबै दिइसक्यो। अब कहाँको आशीष दिने पढ्नुहोस्? एफएसी 1:13। और उसी में तुम पर भी जब तुमने शक्ति का वचन सुना तो तुम्हारे उद्धार का सुसमाचार 3 1:3 एफएसी 1:3। हमारे प्रभु यीशु मसीह के परमेश्वर और पिता का धन्यवाद धन्यवाद हो, सबको कहे धन्यवाद हो। पढ्नु। कि उसने हमें मसीह में स्वर्गीय स्थान में सब प्रकार की आत्मिक आशीष दी है। 7 प्रकार की, कुनै पनि छोडिएको छैन। हालेलुया। एक भी छूटा नहीं। सब प्रकार की आत्मिक आशीष उसने दे चुका है। अब फिर कौन सा आशीष मांगे? जो चीज पहले से मेरा जेब में। हालेलुया। उससे क्यों मांगू मैं? अब क्या मांगना है? हमें जो चीज चाहिए वही मांगना है। हालेलुया। स्पेसिफिक, सीधा। जिसको काम चाहिए काम, जिसको चंगाई चाहिए चंगाई, जिसको दाम चाहिए दाम, जिसको घर चाहिए घर, जिसको जमीन चाहिए जमीन, प्रभु मुझे दे। हालेलुया। यीशु कहता है कि तुमने मुझसे कुछ भी नहीं मांगा। Oh Lord bless me, oh Lord bless me, oh Lord bless me. Lord's blessing is already here. Amen. परमेश्वरको आशीष त पहिल्यैदेखि छ। अब तपाईँ र मेरो सोच विचार चाहिँ नौकरको होइन, तपाईँ र मेरो सोच विचार चाहिँ परमेश्वरको छोराछोरीको हुनुपर्छ। आमेन। हामी परमेश्वरको छोराछोरीहरू हौँ। We are the children of God. Always come boldly before the Lord. अनि म तपाईँलाई भन्छु प्रिय जहिले पनि एउटा ज्ञानको साथ, एउटा हिम्मतको साथ परमेश्वरको सन्निधिमा आउनुपर्छ। And I want to tell you something. र म तपाईँलाई भन्न चाहन्छु कि Never had the quality of that older son. त्यो गुण